कछुवाको हिडाईमा खरायोको चाल, कछुवाको हिडाईमा खरायोको चाल, फटङ्ग्राको बस्तीमा माकुरीको जाल, फटङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिले काहीँ भइहाल्छ नि। यो हो राम लिची ड्रिङ्क गोलमाल। राम लिची ड्रिङ्क टेस्ट द फन। फ्रान पोटाटो क्रैकर सबको लव अफेयर। अब भोक लाग्यो, यहाँ भैरान परिसक्यो, मुनि पुनि पनि गरिसक्यो, यहाँ पनि केही छैन, खोइ यहाँ पनि केही छैन, केही राख्ने हुँदैन, न भात छ न तरकारी छ न केही छ। हाम्रो घरको भान्सा पनि जहिले खालीको खाली भने केही पनि हुँदैन, गेस्टको ढुकुटी पनि खाली, भान्सा पनि खाली। बा ए बा बा भोक लाग्यो तँलाई? यसो ताजा ताजा केही खान पाए हुन्थ्यो नि। ल अहिले भोक लाग्यो होइन, ताजा ताजा खुवाउँछु, आइज यहाँ आइज, ल यहाँ उभी। यहाँ उभिएर के खाने? केही खानेकुरा त देख्दिन त बा। होइन के हतार गरिरह, खानेकुरा त्यति सजिलै पाइन्छ? एकछिन प यहाँ आइज, ल अब त्यहाँबाट ताजा हावा आउँछ, टन्न यो तेरो घ्याम्पे भुँडी भनुन्जेल खा, जहिले पनि बाँ बाँ गरेर पराइरहन्छ। होइन यी बालाई के भएको छ आजकल, झ्यालमा ल्याएर हावा खा भनेर जान्छन्, आफूलाई यहाँ साली कट्टुको सम्झौता पत्रको टेन्सन परिरहेको बेला उल्टो फेरि टेन्सन दिन्छन्, हावा खारे खोइ त हावा बाहिर मात्र हल्लिन्छ भित्र आउँदैन, हावा बुढा। त्यो साका भन्ने डाकाले पनि घरमै पुलिस ल्याउने अवस्था बनायो, हेत तेरिका, यो उमेरमा पनि के समस्या झेल्नु पर्ने भयो नि, छिमेकीहरूले थाहा पायो भने झन् के हुने हो। किन एक्लै बरबराउनु भएको? ए तिमी पो, अब डेरामा बस्नेले झन्डै जेल पुर्यायो, छिमेकी पाखुरा सुर्किँदै आउँछन्, त्यही हो, त्यस्तो खासै केही होइन क्या। मलाई पनि भन्नुभएको कि क्या हो खडुजी? आमै नमो नारायण, त्यसो नभन न, तिमी जस्तो सरल सुशील यस्तो ज्ञानी उज्याली मान्छेलाई पनि म के भन्थेँ होला त। नमो नारायण, अनि यो चाहिँ के लिएर आएको तिमीले? आ खडुजी, खाजा बनाउन दिक्क लागेर बाहिरैबाट लिएर आएको। ए तेरिका, यति सानो कुरो त मलाई भने भए भइहाल्थ्यो नि, यति चाहिँ अब खाजा त म सुटुक्क भान्सामा बन्दोबस्त मिलाइदिइहाल्थेँ नि। हेर त यस्ता चर्का घाममा यति राम्रो ज्यान, हेत तेरिका यसो राम्रो छाला त्यसै कालो हुन्छ क्या घामले डढेर, छाता बोकेर जानु पर्दैन, अलिक ज्यानको पनि ख्याल गर है। अनि अघि तपाईँले छोरोले भोक लाग्यो भन्दा पानी खा केही छैन भन्नुभएको होइन, त्यही भएर त खाजा लिनु गएको। धेर खाएर त्रिशुल डामेर छोड्या साँडे जस्तो भएर यत्रो फुलेर ठुलो भइरहेछ, अनि त्यही भएर भने अनि त्यसलाई हसुर्न बाहेक केही आउँदैन त्यो साँडेलाई। केही न केही गोलमाल चाहिँ छ यहाँ, यसका जन्म कुण्डली नखोतली चाहिँ भएन। ल ठिक छ, एकैछिन पर्ख है त, म बाहिर गएर एउटा सानो काम सकेर आइहाल्छु, अनि सँगै बसेर खाउँला क्या यो खाजा। यस्तो खाजा जस्तो कुरो नि एक्लै बसेर खाने बानी गर्नु हुँदैन क्या, म छु नि। नमो नारायण, गएँ है त। हेर्दै जाऊ, तिम्रो धेरैवटा बानी सुधार्दै जान्छु म, बिस्तारै स्लोली स्लोली। यो खडानन्द शिवाकोटीको घर कुन चाहिँ हो? खडानन्द शिवाकोटी घर ऊ त्यही हो।
के हो घर घट गजबकै रहेछ नि बस्नको लागि चाहिँ एकदमै राम्रो होला जस्तो तर कोठा पो खाली छ कि छैन अघि नै एउटाले त छ भन्दै थियो बाबु खोइ एउटा कोठा खाली छ क्यारे बाजे तर दिन्छन् कि दिँदैनन् त्यो घरमा त राम्रो राम्रो केटी बस्छन् त्यो चाहिँ मलाई थाहा छैन है त्यो घरको घरपेटीले त टाई सुट लाउने स्ट्यान्डर्ड मान्छेलाई मात्रै कोठा दिन्छु भन्दै थिए अब तपाईँ यस्तो झुप्रे झाम्रे हुनुहुन्छ तपाईँलाई त देलाम जस्तो छैनन् है बाजे ल बाबु ल बाबुले अलि हतार भयो जस्तो हजुर जानु भयो हुन्छ हस् त हस् के टालको मान्छे रहेछ सोधेको कुरो भन्दा बढी बोल्न खोज्दो रहेछ हनुमान चालिसे सोधिरहेको छु पुरै रामायण भन्न खोज्छ जे होस् ठिकै कुरो गर केटोले यो घरमा कोठा पो कसरी माग्ने होला त अब होइन मलाई त कस्तो कस्तो लागिरहेको छ त्यो मुना चाहिँसँग मेरो लभ पऱ्यो कि क्या हो थाहा नै नपाएको होइन पक्कै लभ पऱ्यो अब तर के गर्नु केटी केटी जेमरा लभ गरेर बसेका छन् अब म नै यति धेरै दुखेपछि लभ परेको थाहै नपाई ट्रेजेडी हुने भयो यस्तो मन दुख्या बेला दुःखकै गीत त गाउने होला नि यो सम्झिने मन छ म बिर्सु कसोरी तिमी नै भनिदेऊ ए केटीसँगै लभ गर्ने निष्ठुरी झन्नै मारेको थियो नि बच्चाहरूले जहाँ अब एउटा लुगाको धारो लिँदा पनि कस्तो ज्यानै मारौँला यस्तो गरे होला टाइ त पाइयो यसलाई कसरी बान्ने ए यो त झिक्नु पऱ्यो नि त यसलाई यहाँ हाल्नु पऱ्यो कसरी पो बान्ने हो त यसलाई हेरिका नजान्नु पनि केही छैन कि अब यो गाईलाई दाम्लो बान्ने जस्तो नि यसरी बाँधिन्छु भइ गयो नि टाइ ल टाइ सुट भने है त नि ल भइ गयो नि टाइ सुट पैन्ट किन लाउनु पऱ्यो पैन्ट र टाइ लाउने भए भयो टाइ सुट कस्तो राम्रो देखिया त होला नि अब कोठा किन नदेला कताबाट खोल्ने हो फेरि कताबाट पो हो यो खोल्ने है खुल्दैन कहाँ अल्क्यो फेरि हेरि कता सरासरी भित्र किन र तपाईँ कोठा खोल्न आउनुभयो र कोठा बुक भइसक्यो तपाईँ जाने फर्किनुहोस् भने ए यो चाहिँ तपाईँको हो अहिलेलाई तपाईँले केही सम्झे हुन्छ मान्छे हेर्दा त ठिकै ठिकै जस्तो छ दिमाग त डल्लो परे जस्तो छ त अनि उहाँ चाहिँ को नि घरबेटी दाई हजुरको दाई हो घरबेटी हजुर खडानन्द हेरिका घरबेटी त यही पो रहेछ कुरो बिग्रिन्छ कि क्या हो के गरी कुरो मिलाउने होला कुरो त जसरी नि मिलाउनै पऱ्यो नि कुरा के भने नि हजुर हजुरको घरमा कोठा खाली छ भन्ने छापाइरहेको थिएँ अनि कोठा बुझ्नलाई यहाँ ठ्याक ठ्याक त म पनि आइपुग्नु यहाँ चार पाँचजना केटाहरू लाइन ल्याएर चन्दा उठाउन आएको तिनीहरूलाई मैले लफाटेँ अनि त्यही केटाहरूले हजुरलाई पनि पठाएको हो भन् छानेर माइन नगर्नु होला हाम्रो घरबाट तपाईँको माइनै छैन के को माइन गर्नु माइन कसको छ थाहा हुन्छ पुरा त्यसो पो हजुर राम्रो गर्नुभयो तपाईँले अनि तपाईँलाई कोठा चाहियो कि तलै चाहिँ त तलै चाहियो हो अहिलेलाई एउटा कोठामा दुःख सुख चलाउँछु म उन्टी परे आफ्नै जग्गामा घर बनाउँदैछु के भएर किन टाढा बस्नु भनेर यता नजिकै कोठा बुझेको हजुर ए हो र ए तपाईँको यहाँ जग्गा पनि छ कति छ धेरै छैन हजुर यति छ
छोरो पनि तीन आना मात्रै यहाँ पर स्कुल नजिकै छ छोरोले किनेको ऊ छोरो चाहिँ अमेरिका बस्छ अब गाउँ नबस्ने बा सरै घर बनाएर बस्ने भन्छ त्यही भएर यहीँ घर बनाउन लागेको ए राम्रो साह्रै राम्रो अनि हजुरको नाम थर अनि पहाड घर चाहिँ कहाँ हो नाम खडा नारायण पहाड घर चाहिँ खोटाङतिर हो हजुर ए मेरो पनि उतै त हो नि भोजपुर अनि कोठा खाली नै छ सामान पनि अलिअलि छ हजुरको पनि त सामान त होला नि केही छैन हजुर यही एउटा झोला अनि बैङ्कमा पैसा चाहियो भने भोलि मिलाएर किनौँला नि अहिलेसम्म नातिदारकै बसेर चलिरहेको छ किन किन्नु पर्यो एउटा डाकाले फटाइ गरेर जेलतिर गएको त्यसमा सामान कोठामा छँदैछ त्यो कोठा तपाईँको भइगयो भोलिदेखि आउनु नि भइगयो ल पक्का तपाईँ आजदेखि आउनु सुत्नु भने के जान्छ र यसको आखिर यसको कोठामा सुत्ने होइन अर्कैको कोठा रहेछ के गर्ने होला आज पनि कुकुर सुताइ हुने भयो नि त मेरो तर ठिकै छ भोलिदेखि त स्वर्गकै बास होला नि त आज भगवान्लाई भेट्न जानु पर्यो नभेट्यो भने धेरै भयो ल हिँड्न नारायण के हो नुन खाएको कुखुरा चाहिँ जोक्राएर बसेछ यस्तो बिहान बिहान आइज एक्सर्साइज गर्न कि साकालाई पुलिसले लग्यो भनेर पिर पर्यो तँलाई त्यस्तो होइन क्या म त कहाँ गएँ भित्री मनले पुलिस आउला जस्तो लागिरहेछ ए आउँदैन क्या कति टेन्सन लिएर भने म हेर्दा मात्र सोझो बुझिस परेको बेलामा त म जस्तो बाङ्गो हँस्या पनि हुँदैन हेलो हेलो सर यो पुलिस चौकी हो सर म शैली भन्ने केटी बोलेको हजुर सर यहाँ एकजना साका भन्ने डनले अपहरणको योजना बनाइरहेछ हजुर सर हजुर त्यसको मैले भिडियो पनि खिचेको छु हजुर सर हजुर सर हजुरलाई म यो भिडियो पठाइदिन्छु तर यो भिडियो मैले पठाएको भनेर कसैलाई थाहा नहोस् है सर हस् हस् हुन्छ सर हस् सर थ्याङ्क यू सो मच सर यामा तैँले सही भनेर नि फोन गरिस् पुलिसलाई दिमाग लगा पासा दिमाग बल होइन बुद्धि ठुलो हुन्छ भन्ने थाहा छैन तँलाई त्यो साकाले तेरो नाम लियो भने नि उल्टै गोदाइ खान्छ पुलिसको पटक पटक यो मुटु कटक खाने दृश्य किन देखाउँछौ यो दुनिमा चाहिँ सम्भवै नहुने भयो के सम्भव नहुने भयो भदा भदा रे कसरी भए म भदा अनि तपाईँको बा हाम्रो घरबेटी दाई भएपछि दाईको छोरालाई के भन्ने त अब गदा भन्न भएन क्या रे भदा नै त भन्नु पऱ्यो नि होइन दुखेको घाउमा नुन चुकै छरेर गए ल बसौँ होइन यता बस्ने कि यतै बस्छौँ कि कता सहिलो हुन्छ म यता बसौँ कि हजुर यता बस्ने कि भनेर घरै गर्नु हो म यतै बस्छु नि त ल त्यतै बस्नु नि त अनि कोठा त हेरियो कस्तो लाग्यो अब अलिक सानो छ साँगुरो छ कच्चा कुच्चुक हुन सक्ला होइन नि हजुर मलाई त कोठा खासाको लाग्यो एकदमै मन पर्यो अहिलेलाई जेन चेन चलिहाल्छ हजुर ढलिमली त आफ्नै घर बनाएपछि गरौँला नि हो नि अब हजुरको त घर मात्रै होइन दरबारै बन्छ नि अब त्यत्रो छोरो पनि तिनाना जगाएर छ सानो सानो टुँडी खेले भने पनि भइगयो नि यहाँ सुन्नु न वहाँ चाहिँ को खडुजी उहाँ मेरो मित्र भनेर बुझ न अहिले केही समय यही घरमा बस्नुहुन्छ ए नमस्ते नमस्कार यी चाहिँ हजुरको नाति नि
एकदमै राम्री उजेली भाग्यमानी म त निधार हेर्दै थाहा पाउँछु नि हेर्नु त निधारै चम्किरहेछ म त शान्ति ज्योतिष पनि हो नि हजुर हे तेरिका के को नातिनी हुनु ऊ यही घरमा बस्छिन् क्या फिल्मकी हिरोइन हुन् कस्तो राम्रो अभिनय गर्छिन् ओहो हो र ल साह्रै राम्रो संस्कार भएको रहेछ नानीमा ल एकचोटि रुको अभिनय गरेर देखाऊ त कहाँ जा पार्टी एक्टिङ गर्नु मलाई एकदम मनपर्छ के देखाऊ न साह्रै उज्यालो हँसमुख भगी छिन् त्यसै उज्याली नि अब कहिलेकाहीँ त यो घरमा बत्ती नबाल्दा पनि यी भएपछि त त्यसै घरै उज्यालो भयो जस्तो हुन्छ अब यो घरमा बसेपछि मलाई एकदमै रमाइलो हुने भयो काइदाको रहेछ नि त घर योभन्दा पहिले चाहिँ के रमाइलो भएको थिएन र त्यत्रो छोरो पनि तिनाना जग्गा भएको मान्छे रमाइलो भएको थियो होला नि त पहिले पनि कहाँ हजुर पनि पहिला झन् बेपत्तै रमाइलो गरिदियो नि हजुरको घरमा आएपछि चाहिँ छुट्टै रमाइलो हुन्छ कि जस्तो लाग्यो क्या मलाई बरु ए हजुर एकछिन आराम गर्न पाएँ हुन्थ्यो म त कोठा देखिहाल्नु भयो मैले साँचो पनि दिइहालेँ अब गएर आराम गरे भइगयो नि आराम गरेकै राम्रो हस् त है आराम गर्छु म हुन्छ हुन्छ अलि ढुक्क होला जस्तो छ अहिलेका ठिटा ठिटीलाई कोठा दिएर त काम रहन्छ बरु यस्तै बुढापाकालाई दियो भने ढुक्क हुन्छ कुरा त राम्रोसित बुझ्नुभएको छ नि बुझाएको छु हजुर बुझाएको छु तैपनि मैले कुरै बुझ्न पर्दैन नि सबै यो नक्साले बुझाइहाल्छ नि खडानन्दजी हो खडानन्दजी खडानन्दजी बाहिर आउनुहोस् त हेत तेरिका फेरि त्यो महासङ्कट आयो जस्तो छ अर्को के सङ्कट लिएर आयो पनि नमो नारायण होइन के ठुल्ठुलो स्वरले कराएको हँ अलि सानो स्वरले बोल्न आउँदैन भित्तै चर्किने गरी कराउनु पर्छ टोल छिमेकले सुन्यो भने के भन्छन् खडाको इज्जत जान्छ कि जाँदैन नमो नारायण तपाईँले अम्लो ठड्याएर बोल्ने होइन अम्लो ठड्याएर बोल्ने मेरो बानी हो ओह वा अमिनी साहब अब छिमेकी छिमेकी भएपछि गमक्क फुलेर बस्ने कुरो पनि आएन त्यही भएर जग्गा नाप्नु पर्यो भनेर ओह अमिनी साहब बोलाएर ल्याएको मैले त्यो भएपछि त चित्त बुझ्यो नि त दुईजनाकै ल नाप्ने हो भने नापौँ त के नाप्नु पर्ने हो नापौँ त्यसो भए हिँड्नु नि त जग्गामै जाउँ ल हिँड्नुहोस् हिँड्नुहोस् ल अलि यता जानु तपाईँको यो जग्गा नक्सा अनुसार 2 फिट त्यो वालभन्दा भित्रपट्टि जान्छ सुन्नुभयो त कुरो बिहान मैले नाम्दाखेरि 1 फिट पुगेको थिएन अहिले अमिनी साहबले नाम्दाखेरि 2 फिट जग्गा पुगेन नमो नारायण त्यसरी त भएन नि तपाईँको यता 2 फुट पुगेन भनेर हुन्छ मेरो पनि त 3 फुट पुगेन नि त्यो पनि त खोज्नु पर्यो नि तपाईँको जग्गा तपाईँ खोज्नु जानु नि त तपाईँको जग्गा खोज्ने ठेक्का मैले ल्याएँ र भने मेरो जग्गा पुगेको थिएन मैले अमिनी लिएर आएँ नपाएँ कस्तो कुरा पहिला हेर्नु अर्का गाडी थियो अब हामीले जग्गा खेल्दाखेरि अब कता गयो कता हो के थाहा त तपाईँको जग्गा ठेक्का मैले ल्याएँ होइन तपाईँले आफै खोजेको हुन्छ कस्तो कुरोहरू अब यो पर्खाल तपाईँ भत्काउने कि म भत्काउँ ल भन्नुहोस् त्यो पर्खाल भत्काउने कुरा नगर्नु त्योभन्दा पहिले के भत्किने हो त्यो मलाई पनि थाहा छ फेरि एउटा कुरा के विचार गर्नु भने नि यस्ता अमिनीले नापेको कुरा म पत्याउँदिनँ म पनि भोलि सरकारी अमिनी लिएर आउँछु अनि हेरौँला नमो नारायण कस्तो खालको मान्छेहरू जग्गा मेरो मित्नु छ मैले थर्काएर पो हिँड्नु ल हेर्नु त वर्षौँपछि आज कपाल काट्ने साइज जुरेछ अब कोठानी पाइहाल्यो अब मजाले नुहाइन्छ एक वर्षको नमो नारायण के हो मुना तिमी त तर्स्यौ त ऊ खड्ग नारायणजीलाई देखेर रा।
नौलो मान्छे देखेर तर्सेकी होली नि तर्सिनु पर्दैन नानी म पनि मान्छे नै होला अब छिमेकी छिमेकीमा पुक्क फुलेर बस्ने मात्रै कुरो आएन ए फुल फुलेर बस्ने नमस्ते यी चाहिँ हजुरको नातिनी के को नातिनी हुनु खै एउटा कोठा चाहिँ छ के अरे बाजे त्यो घर मिल्छ कि मिल्दैन मैले त्यस्तो भन्न खोजे होइन हजुर यहाँ चार पाँचजना केटाहरू लाइन ल्याएर चन्दा उठाउन आइरहेको छ त्यही केटाले तपाईँलाई पठाएछ भनेर अनि यो चाहिँ के बोकेर तेरो यो हो ब्रान्ड लिची ड्रिङ्क गोलमाल